नमस्कार साथीहरू, आज यो मेरो हातमा स्यामसङको G7 प्राइम मोबाइल रहेको छ। फाइनल्ली यो मैले सबै खोलिसकेको छु। सो यो फाइनल्ली यो मोबाइल अन हुँदैन, देख्न सक्नुहुनेछ। यो लास्टको यो हरियो है, यो डाटा केबल हरियो, लास्टको हरियो 0 एम्पियर, यो न चार्ज हुन्छ न मोबाइल अन हुन्छ है। यो मोबाइलमा चाहिँ मैले अलरेडी ब्याट्री चार्ज गरिसकेको छु, ब्याट्री पनि एकदम चार्ज भइराखेको छ, तर पनि मोबाइल अन भएको छैन। आज हामी यही बारेमा भिडियोमा कुरा गर्नेछौँ। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। ओके, यो मोबाइलमा चाहिँ हाम्रो ब्याट्री पनि एकदम सही छ। हामी आज यो मोबाइललाई अन गरेर देखाउँछौँ। ओके, मैले सर्ट गरेर छु पावर किलाई, यहाँनिर देख्न सक्नुहुनेछ ट्विजरको माध्यमबाट, तर मोबाइल अन हुँदैन। ओके, यो मोबाइलको फल्ट कता छ म तपाईँलाई जानकारी दिनेछु। यो मोबाइलको कहाँबाट फल्ट धेरै आउँछ त्यो म तपाईँलाई जानकारी दिनेछु। ओके, यो मोबाइल एकदम फ्रेस छ, यो कुनै ले पनि यो मोबाइल अन गरेको छैन, कसैले पनि यो मोबाइलको टिनाहरू खोलेको छैन। सो यो मोबाइलको एकदम फ्रेस छ यो बोर्ड, देख्न सक्नुहुन्छ यो सबै ठिक छ। ओके, मैले यसलाई साइडमा राख्छु, मल्टिमिटर मेरो साथमा राख्छु। ओके, यो मोबाइललाई हामी आज सर्टिङ चेक गर्नेछौँ, मोबाइलको सर्ट के छ। सरी, यसलाई वज्र मोडमा राख्नुपर्ने हुन्छ। वज्र मोडमा राखेपछि हामीले ओके यो देख्न सक्नुहुनेछ, यो हाफ सर्ट छ, यो रेड प्रुफलाई सरी ब्ल्याकलाई ग्राउन्डमा राखेर हामीले यहाँ राख्दाखेरि देख्न सक्नुहुनेछ हाफ सर्ट मोबाइल। ओके, हामी यो मोबाइलको स्टेप बाई स्टेप हेर्नेछौँ। सबैभन्दा पहिला यो हाम्रो नेटवर्क आइसीमा चेक गर्नेछौँ, यो टिनालाई उक्काउनु पर्ने हुन्छ। यो अलिक त्यस्तो धेरै हार्ड हुँदैन यो टिना उक्काउँदाखेरि। ओके, अब हाम्रो यो क्यापेसिटर सर्ट छ कि छैन है, यो आइसीको छेउको यो एउटा क्यापेसिटर सर्ट छ कि छैन यो हामी चेक गर्छौँ। देख्न सक्नुहुन्छ यो एकदम फुल सर्ट छ। ओके, यो एकदम फुल सर्ट छ। अब हामी यसलाई हटाएर हेर्नेछौँ है। ओके, यसलाई मैले उकाएँ, यहाँ छ, यसलाई यहाँ राखेर म यो क्यापेसिटरलाई हेर्छौँ। देख्न सक्नुहुनेछ यो क्यापेसिटर सर्ट छैन है। ओके, यो क्यापेसिटर सर्ट छैन हाम्रो यो मोबाइलमा अझ पनि। यो लाइन नै सर्ट छ। ओके, यहाँ सर्ट छ। हामी एकचोटि यो मोबाइलको यो चार्जिङ आइसी, यो मोबाइलहरूको धेरै यो लाइट आइसीमा पनि प्रब्लम आउँछ है। ओके, यो लाइट आइसीलाई पनि हामी ओके यो एकदम ठिक छ। ओके, फाइनली यो मोबाइलको यो नेटवर्क आइसीमा प्रब्लम छ, यो नेटवर्क आइसी चाहिँ सर्ट भएको छ। आज हामी यो मोबाइलको यो नेटवर्क आइसी निकालेर हेर्नेछौँ है, यो आइसी।
नेटवर्क आईसीलाई रिमुभ गरिसकेको छु, देख्न सक्नुहुनेछ। अब मैले यो मोबाइलको सर्टिङ एकचोटि फेरि चेक गर्छु, देख्न सक्नुहुनेछ यसको सर्टिङ अझै पनि यसको सर्टिङ छ, यो आइसीमा कुनै फल्ट छैन। ओके, अब हामी यो पावर आइसी सेक्सन छेउतिर पनि हामीले सर्टिङहरू चेक गर्नुपर्ने हुन्छ, जुन चाहिँ हाम्रो नेटवर्क आइसी निकाल्दा पनि यो सर्टिङ हटेन। अब हामी यो पावर आइसीको आसपासको क्यापेसिटरहरू सबै हामी चेक गर्नेछौँ, देख्न सक्नुहुनेछ। मैले एकदम मल्टिमिटरमा चेक गरिराखेको छु, यहाँनिर देख्न सक्नुहुनेछ, यहाँनिर पुरै सर्ट देखाइरहेछ, यहाँनिर पुरै सर्ट देखाइरहेछ। हामीले यस्तो प्रब्लममा तपाईँले नर्मल्ली सर्ट किलर युज गर्न सक्नुहुनेछ, तर आज हामी यहाँनिर सर्ट किलर गरेका छैनौँ। हामीले यहाँनिर चेक गर्दैछौँ, यो पुरै क्यापेसिटरहरू हामीले चेक गर्दाखेरि पुरै सर्ट देखाइराखेको छ। सो हामीले यो चार्जिङ आइसी सेक्सनमा पनि हामी चेक गर्दैछौँ, यहाँनिर पनि हाम्रो केही क्यापेसिटरहरू सर्ट देखाइराखेको छ। अब हामीले यो मोबाइलको चाहिँ आइसी, यो पावर आइसी निकाल्नेछौँ। फाइनली यो मैले पावर आइसीलाई पनि रिमुभ गरिसकेँ, देख्न सक्नुहुनेछ। अब हामी यो मोबाइलको सर्टिङलाई फेरि पनि चेक गर्नेछौँ। फेरि पनि हाम्रो मोबाइलमा सर्टिङ छ। ओके, अब हामी यसलाई एकचोटि सर्ट किलर युज गर्नेछौँ। यो हाम्रो आइसी सर्टिङ रहेछ फाइनली गाइज, होइन? अब हामीले दुनियाँ दिवाना गरिसक्यौँ। यो हाम्रो एउटा आइसी सर्ट रहेछ। ओके, यसलाई म फाइनली निकाल्छु है। ओके, यो निकालेँ मैले, कता उफ्री गयो। ओके, अब हाम्रो मोबाइलको सर्ट हटिसकेको छ। ओके, हामीले दुनियाँ दिवाना, मैले यो मोबाइलको पावर आइसी पनि फ्याँकेँ, यो पनि फ्याँकेँ, सबै गर्दा पनि मोबाइल सर्ट नहटेपछि सर्ट किलर हानेको। यो हाम्रो लाइट आइसी, प्रायः यो मोबाइलको लाइट आइसीमा फल्ट आउँछ, यो बिग्रेको रहेछ है, यहाँनिर यो आइसी एउटा फल्ट रहेछ। ओके, यसलाई हामी चेक गर्नेछौँ। अब म पावर आइसी लाउँछु अनि त्यसपछि नेटवर्क आइसी पनि लाउँछु, दुइटै लगाउँछु है।
ओके गाइज, फाइनली मैले यो सबै यसको पावर आइसी मैले निकालेको थिएँ, पावर आइसी लगाएँ, यो नेटवर्क आइसी निकालेको थिएँ, नेटवर्क आइसी लगाएँ, अनि मेन सर्ट भएको थियो यो हाम्रो लाइट सेक्सनको यो एउटा क्यापेसिटर, यसलाई मैले रिप्लेस गरेँ है। ओके, अब मोबाइललाई म फाइनल्ली यहाँनिर सेटअप गराउँछु। ओके, फाइनल्ली यो मोबाइल मैले बनाइसकेको छु है। यो मोबाइल चाहिँ डेड सेट हो, यो खास मलाई चार्जिङ कनेक्टर बनाइदिनु भनेर ल्याउनु भएको थियो। सो चार्जिङ कनेक्टरहरू सबै ठिक छ, यो मोबाइलको चाहिँ हाम्रो नेट यो लाइट आइसी चाहिँ सर्टिङ भएको थियो। सो मैले तपाईँलाई सबै भिडियोमा देखाइसकेको छु कसरी यो मैले फाइन्ड आउट गरेँ, कसरी बनाएँ भन्ने बारेमा। मैले सुरुमा सर्ट किलर युज नगरी काम स्टार्ट गरेँ, तर मैले स्टेप बाई स्टेप गर्दाखेरि मैले यो चार पावर आइसी अनि यो नेटवर्क आइसी निकालेर मैले चेक गरेको थिएँ। यो दुईवटा निकालेर चेक गर्दा पनि हाम्रो सर्टिङ देखाएपछि मैले सर्ट किलर युज गरेको थिएँ नर्मल्ली, त्यो युज गर्दाखेरि हाम्रो यो आइसी खराब भएको थियो। सो यो आइसीलाई मैले रिप्लेस गरेँ, हाम्रो मोबाइल फाइन आउट भइसक्यो। अनि पावर आइसीलाई कसरी चाहिँ हामीले रिबोल गरेर फेरि सेम टु सेम लगाउन सकिन्छ त्यो पनि मैले तपाईँलाई यही भिडियोमा जानकारी दिएँ, र यो यसको नेटवर्क आइसीलाई पनि। सो तपाईँलाई भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला, अनि हाम्रो टेक्निकल थिङ्कमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै टेक्निकल कुराहरू, मोबाइल सम्बन्धी कुराहरू, मोबाइल सिस्टम बारेमा भिडियोहरू आइराख्छ, यता तपाईँलाई काम लाग्न सक्छ, भिडियोलाई लाइक गरिदिनु होला अनि हाम्रो च्यानलमा जोडिराख्नु होला है। यस्तै यस्तै टेक्निकल कुराहरू तपाईँको नोटिफिकेसनमा सबैभन्दा पहिला पाउनुको लागि बेल आइकन पनि दबाइदिनु राख्नु होला। ओके, भन्दै आजको भिडियो यति नै, फेरि अर्को भिडियोमा भेट्नु पर्ने हुन्छ। I was the boy, see you again next video.